छिल्लीकोट को भ्यू टार बनाए त्यही हो। गुफा चाहिँ यो हैन मदले गुफा। सो यहाँ चाहिँ यस्तो छ के डर लाग्दो छ है, त्यहाँ भित्र चाहिँ हैन केही नि देखिदैन के। ओ देखिदो रहेछ यस्तो छ, डेन्जर छ के। पछाडी मलाई देख्न सक्नु हुन्छ हैन, म यहाँ छु हैन। यस्तो छ गुफा हैन, यहाँ छ यहाँ जे पनि आउन सक्छ हैन, त्यही भएर चाहिँ डर लाग्छ मलाई। नमस्ते है, वेलकम ब्याक है सबैजनालाई। आज चाहिँ म चाहिँ यता छिल्लीकोटमा छु है। छिल्लीकोटमा आउने भनेर आएको हैन। बाटो लास्टतिर चाहिँ यहाँ पानीको धारा देखेँ मैले, साह्रै नि प्यास लागिरहेको थियो, नाकमा पनि खसखस गइरहेको थियो। त्यो चाहिँ धारादेखि देखि नहुने होइन, मलाई कस्तो पानी खेलाउन मन लाग्यो भने मलाई चाहिँ पानी खेलायो भने चाहिँ फ्रेस हुन्छ क्या। अनि त्यही भएर चाहिँ म पानीको धारामा आएको छु होइन। सो यहाँनिर यस्तो धारा रहेछ है। ओ माई गड, मुख पनि धोइदिइहालौँ नि त होइन, मान्छे मुख पनि धोइदिन्छु। सो अब के छ बाबु, हो त्यो घन्टी बजाइदियो अन्त। उता पनि भिरै छ, उता पनि भिरै छ होइन, उता पनि भिरै छ, उता पनि भिरै छ। बसौँ न एकछिन यार, त्यहाँ गीत बजिरहेको थियो त्यो चाहिँ भिडियो नगरेको। सो यहाँ चाहिँ फोटोसोटो पनि खिच्यो दुई चारवटा चाहिँ, अनि भिडियो सिडियो पनि बनायो। अनि त्यसपछि अब चाहिँ हामी चाहिँ पारितिर जान्छौँ। सो खाजा साजा खानलाई, यहाँ पूजा गर्नु मन्दिर चाहिँ यता छ होइन। अब चाहिँ जान्छौँ, पुजारी बाजे पनि जान्छ रहेछन्। कति बज्यो अहिले, 2:30 भयो। जुत्ता साँच्ची होइन मेरो, जुत्ता पनि लाउनु पऱ्यो। मन्दिर चाहिँ बन्द हुँदो रहेछ लगभग 2:30 बजीतिर होइन। मन्दिर चाहिँ यहाँ पछाडि छ हाम्रो, पछाडि देख्न सक्नुहुन्छ। यता के हो थाहा भएन, खानेपानीको ट्याङ्की त्यहाँ छ। अनि यहाँ चाहिँ मन्दिर छ, यो चाहिँ मन्दिर हो छिल्लीकोटको होइन। अनि भ्यू टावर चाहिँ पारि छ, यतातिर भ्यू यस्तै छ। बिस्तारै बिस्तारै यहाँ चाहिँ हामीले चाहिँ एउटा फोटोको 20 रुपियाँ राखेर चाहिँ 10वटा फोटो खिचेर म्यामहरूले सबैजना खिच्नु भयो 10वटा फोटो। सो त्यसपछि चाहिँ अब हामी चाहिँ यता आइसकेका छौँ। यहाँ चाहिँ हाम्रो खाजा नास्ता चाहिँ यता छ। अब जाने हो, कोही लागेर खाजा खाने हो, अनि त्यसपछि एकछिन पार्टी घुमेर अनि त्यसपछि हामी निस्किने हो। यता चाहिँ फेरि एउटा गुफा पनि छ होइन, गुफा फेरि मादले गुफा भन्दो रहेछ। त्यहाँ फेरि खतरा खाके अनि डर लाग्छ। अनि त्यसपछि गुफा पनि, म तपाईँलाई गुफा पनि देखाउँछु होइन। गुफा छ, गुफा चाहिँ यो होइन मादले गुफा। सो यहाँ चाहिँ यस्तो छ क्या, डर लाग्दो छ है, त्यहाँ भित्र चाहिँ होइन केही नि देखिँदैन क्या। ओ देखिँदो रहेछ यस्तो छ, डेन्जर छ क्या। पछाडि मलाई देख्न सक्नुहुन्छ होइन, म यहाँ छु होइन। यस्तो छ गुफा होइन, यहाँ छ यहाँ जे पनि आउन सक्छ होइन, त्यही भएर चाहिँ डर लाग्छ मलाई। त्यो सुरुमा आउँदा चाहिँ के बसे जस्तो लागिरहेको थियो, तर चाहिँ छैन। अब एकछिनमा चाहिँ अब खाजा खान्छौँ होइन, के छ चाउमिन साउमिन के भने जस्तो लागिरहेको थियो। अनि त्यसपछि चाहिँ अब यहाँ फेरि गीत बज्यो, फेरि म रेकर्ड गर्नु पाउँछु। सो अब चाहिँ फाइनली हामी चाहिँ फर्किन लाग्यो हो। यहाँ चाहिँ अब खाजा साजा खाइयो होइन, मोमो चाउमिन खाइयो, पेट डाउनमा भयो होइन। त्यस पछाडि चाहिँ मन्दिर देख्न सक्नुहुन्छ तपाईँले। अब चाहिँ यहाँ चाहिँ अघि चाहिँ त्यो नाचिरहनु भएको थियो सबैजना होइन। अब म चाहिँ फेरि अब नाच्न आउँदैन नि त। छिल्लीकोटको भ्यू टार भने त्यही हो होइन, यहाँ छ। अनि त्यो पारि चाहिँ आर्मी ब्यारेको के रहेछ। अनि मन्दिर भनेको यता छ होइन। हामी चाहिँ आउँदाखेरि चाहिँ यताबाट तलतिरबाट आएको होइन। यो तुवालो लगाएर केही पनि देखिँदैन क्या, केही पनि देखिँदैन। बाटो यस्तो छ, त्यहाँ सिटी छ होइन। अनि यस्तो यहाँ छ, त्यहाँ पानीको धारा पनि छ होइन। अब यताबाट आएको होइन, एकदम भिड छ क्या, एकदम छाङ्गा छ क्या। यहाँ तल खस्यो भने मान्छे तलै कहाँ पुग्छ कहाँ पुग्छ। बाटो चाहिँ पुरै अफरोड है, अफरोड हो। तर कुनै कुनै ठाउँमा चाहिँ अहिले चाहिँ हिउँद भावर चाहिँ अलिक चिल्लो छ, धुलो पेलिएर चाहिँ गाडीहरू अटोहरू हिँड्या भएर चाहिँ अलिक पेलिएर चाहिँ बाटो चाहिँ यस्तो सम्म छ होइन। सो भन्नाले ढुङ्गा गिटीहरू छैन, त्यति मात्रै हो, नत्र भने अफरोड हो। सो कोहीजना आउनु चाहनुहुन्छ भने चाहिँ टक्क आउनु होला होइन। बाटो त्यति नराम्रो छैन, तल उकालो लागिसकेपछि नराम्रो छैन। तर पछि चाहिँ नराम्रो हुन सक्छ हैन। सो पिच चाहिँ छैन अफ रोड हो हैन, तर धुलो चाहिँ बबाले हुन्छ। अनि त्यसपछि अब चाहिँ म चाहिँ गेटसम्म आइसकेको छु। अनि पारी चाहिँ अब भ्यू टावर छ, भ्यू टावर जाँदै छौँ हैन। भ्यू टावर पनि जानलाई पनि उकालो छ, ठाडो छ। मन्दिर चाहिँ पारी हो त्यहाँ। त्यसै हामी आउन चाहिँ यता राउन्ड हानेर तर भएर तल जाने हो। यता चाहिँ तुलसीपुर हो कि जस्तो लाग्यो उता उताको त। सो यता पनि कुनै गाउँ छ क्या, पुरै गाउँ छ हैन। ओहो यार त्रिगार अहिले त अघि चाउमिन मोमो खाएको त कस्तो पेटै ढार्यो यार, ढुम्स भयो यार हैन। बास रइस हैन हाम्रो गाउँको जस्तो हुँदो रहेछ क्या रुखहरू चाहिँ। त्यो गाउँकै जस्तो घरहरू खरको घरहरू रहेछ हैन। त्यहाँ पनि हाम्रो गाउँको जस्तो हैन। यता उता जाने बाटो पनि रहेछ कहाँ पारि पनि। भ्युटार त यहाँ छ, भ्युटारमा छु अहिले म चाहिँ। तर यहाँ ठिक रहेछ नि त खानाले, तर चाहिँ बच्चा बच्चीहरूको लागि चाहिँ अलि डेन्जरस छ क्या हैन। यहाँ चाहिँ बाल यसो गाउँको जस्तै हैन, टोरी गाउँहरू छ हैन। त्यहाँ होमस्टे चाहिँ त्यो होला पक्कै पनि। मलाई यहाँनिर नि होमस्टे जस्तो लाग्यो, किनकि हेर्दा लुक्सले पनि थाहा भइहाल्छ हैन। च्यानल नाम सब्सक्राइब गरिदिनु होला हैन, बेल आइकन क्लिक गरिदिनु होला। अनि त्यसपछि के भन्छ त्यो कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला भिडियोलाई। हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ। बाइ बाइ।